मानिसहरूलाई क्रिस्चियन विश्वासको विषयमा बताउँदा दुईवटा सम्भावित दुविधाहरू आउँछन्। जब हामी क्रिस्चियन विश्वासको विषयमा मानिसहरूलाई बताउँदछौँ, पहिलो दुविधा यो आउँदछ कि येशू ख्रिस्ट के साँच्चिकै परमेश्वर हुनुहुन्छ, र दोस्रो दुविधा चाहिँ के येशू ख्रिस्ट साँच्चै मानिस हुनुहुन्छ। प्राय मानिसहरूको बिचमा जब हामी ख्रिस्ट येशूको बारेमा कुरा गर्दछौँ, उहाँको ईश्वरत्व र उहाँको मानवपना, यी दुईवटा कुराको विषयमा हाम्रा वार्तालापहरू, हाम्रा कुराकानीहरू केन्द्रित हुँदछन्। वास्तवमा येशू मानिस हुनुहुन्छ भन्ने बारेमा मानिसहरूलाई सहमत गराउन हामीले खासै परिश्रम गर्नु पर्दैन। येशू ख्रिस्टको मानवीयताको बारेमा कुरा गर्दाखेरि हाम्रो निधारबाट पसिना चुहाइराख्नु पर्दैन, किनभने संसारका मानिसहरूले येशू ख्रिस्ट एक मानिस हुनुहुन्छ, आदर्श पुरुष हुनुहुन्छ, उहाँ एक असल शिक्षक हुनुहुन्छ, उहाँबाट थुप्रै राम्रा पाठहरू सिक्न सकिन्छ, उहाँ एक दार्शनिक हुनुहुन्छ भनेर आम मानिसहरूले विश्वास गर्ने गर्दछन्। तर पहिलो दुविधाको विषयमा नि, के येशू ख्रिस्ट साँच्चै परमेश्वर हुनुहुन्छ? हो, यो पहिलो दुविधाको विषयमा हामीले मानिसहरूसँग कुरा गर्दाखेरि निकै नै परिश्रम गर्नुपर्छ, मानिसहरूलाई सहमत गराउन, मानिसहरूलाई येशू ख्रिस्टको ईश्वरत्वको विषयमा, उहाँको ईश्वरीयपनाको विषयमा बताउनको निम्ति। येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर तर्क गर्न र प्रमाण दिन हामी प्राय कोसिस गर्छौँ। हाम्रा सुसमाचारका वार्ताहरू येशू ख्रिस्ट साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने विषयमा केन्द्रित हुन्छन्, र धेरैजसो समय हामी यो कुरा मानिसहरूलाई बुझाउनको निम्ति, बताउनको निम्ति प्रयास गरिरहेका हुन्छौँ। तर पहिलो शताब्दीमा यसको ठिक उल्टो थियो। पहिलो शताब्दीमा प्राय मानिसहरूले येशू ख्रिस्ट ईश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्दथे। तर मानिसहरूलाई येशू ख्रिस्ट मानिस हुनुहुन्छ भनिकन पत्याउन गाह्रो थियो। पहिलो शताब्दीमा प्राय यस्ता मतहरू, विश्वासहरू र धर्महरू थिए जसले येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर त विश्वास गर्दथे, तर येशू ख्रिस्ट मानिस हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गर्दैनथे। यस्तो विश्वास गर्नेहरूलाई नोस्टिक्स अर्थात् ज्ञानवादी भनेर भनिन्छ, नोस्टिक्स वा नोस्टिसिजम मान्नेहरू, ज्ञानवादीहरू। नोस्टिक्सहरू को हुन् त, उनीहरूले के विश्वास गर्थे त? यदि मैले तपाईँलाई सामान्य भाषामा बुझाउने प्रयास गरेँ भने, नोस्टिक्सहरू तिनीहरू हुन्, ती यस्ता मत वा धर्म मान्नेहरू हुन् जसले भौतिक संसार दुष्ट छ भनेर विश्वास गर्दथे। उनीहरूको विश्वासअनुसार केवल आत्मिक संसार मात्र वास्तविक छ, आत्मिक संसार मात्र ठिक छ, भौतिक संसार चाहिँ दुष्ट छ। अब तपाईँले अनुमान लाउन सक्नुहुन्छ कि नोस्टिक्सहरूलाई येशू ख्रिस्ट किन मानिस हुनुहुन्छ भन्ने कुरा विश्वास गर्न गाह्रो थियो, किनभने मानिस भनेको भौतिक शरीरमा हुन्छ र भौतिक कुरा दुष्ट हुन्छ। कसरी एक ईश्वर दुष्ट शरीरमा आउन सक्नुहुन्छ? यसै कारण नोस्टिक्सहरूले येशू ख्रिस्ट परमेश्वर मात्र हुनुहुन्छ, अर्थात् केवल उहाँ परमेश्वर मात्र हुनुहुन्छ भने उनीहरू विश्वास गर्दथे। नोस्टिक्सहरूका अनुसार येशू पूर्ण मानव शरीरमा हुनुहुन्थ्यो, तर उहाँ केवल ईश्वर मात्र हुनुहुन्थ्यो, उहाँ वास्तविक मानिस चाहिँ हुनुहुन्न थियो। तर हिब्रूका लेखकका अनुसार येशू ख्रिस्ट 100% ईश्वर हुनुहुन्छ र उहाँ 100% मानिस हुनुहुन्छ। येशू उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। येशू केवल मानिस मात्र होइन, तर सिद्ध मानिस हुनुहुन्छ, एक वास्तविक मानिस हुनुहुन्छ। यसै कारण त उहाँ वास्तविक मानिस हुनुभएको कारणले नै उहाँले बाँकी मानिस जातिलाई पापबाट छुटकारा दिनुहुन्छ। येशूले मानिसहरूलाई हाम्रो मुख्य समस्या अर्थात् पापबाट छुटकारा दिन मृत्युको स्वाद चाख्नुभयो। गत हप्ता हामी हिब्रू 2:9 यही कुरा हेरिरहेका थियौँ कि मानिसको महिमा र आदरको निम्ति उहाँलाई त्यो महिमा र आदरको मुकुट पहिराइयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाख्नुभयो, हिब्रू 2:9।
आज बिहान हामी हिब्रू दुई अध्यायको पदहरू 10-18 हेर्न गइरहेका छौँ. यदि तपाईँ नियमित शक्तिशाली बप्तिस्ट चर्चमा सङ्गति गर्नुहुन्छ भने वा नियमित भिजिटरको रूपमा आइराख्नु भएको छ वा यस चर्चको सदस्य हुनुहुन्छ भने तपाईँलाई थाहा छ अहिले हामी हिब्रूको पुस्तक अध्यायहरू र पदहरू अध्ययन गरिरहेका छौँ. हिब्रू दुई अध्यायमा छौँ हामी आज बिहानी. हिब्रू दुई अध्यायको 10-18 पदसम्म तपाईँको बाइबलमा तपाईँले पल्टाउनुहोस्. हिब्रू दुई अध्याय पदहरू 10-18 प्रभुको अनुग्रह भयो भने हिब्रू दुई अध्यायको पद 18 आज बिहानी हामी अध्ययन गरेर सिद्धि आउनेछौँ. नयाँ करारमा तपाईँले पाउनुहुन्छ हिब्रूको पत्र. नयाँ करारमा तपाईँले पहिलो, दोस्रो तिमोथी, तितस, फिलेमोनको पत्रहरू पछि पाउनुहुन्छ र त्यसै गरिकन याकुब, पहिलो दोस्रो पत्रुस, तेस्रो यौना भन्दा अघि तपाईँले हिब्रूको पत्र पाउनुहुन्छ. त्यसको दुई अध्याय पदहरू 10-18 म पढ्दैछु. यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनुभयो. किनकि पवित्र तुल्याउनुहुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्. त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न. उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु, र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु. र फेरि उहाँ भन्नुहुन्छ, हेर, म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकाहरूलाई अर्थात् डियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्. किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ. यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो. किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो. यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ. येशू हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ किनभने उहाँ वास्तविक मानिस हुनुहुन्छ. येशू ख्रीष्ट वास्तविक मानिस भएर यस संसारमा आउनुभयो. उहाँले रगत र मासुको शरीर धारण गर्नुभयो. यसै कारणले गर्दाखेरि त शरीरमा भएकाहरू अर्थात् मासु र रगत भएका मानिसहरूको निम्ति उहाँ मुक्तिको स्रोत हुनुहुन्छ. आज बिहानीको वचनको पाठ यदि तपाईँ पछ्याउन कोसिस गरिरहनु भएको छ भने यही दुईवटा बुदाहरू हामी हेर्न गइरहेका छौँ. मुख्य रूपमा यो दुईवटा विषयहरू हामी हेर्नेछौँ. पहिलो चाहिँ येशू हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ. पदहरू 10-13 येशू हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ. जिजस इज द सोर्स अफ आवर साल्वेसन भर्सेस 10-13 जिजस इज द सोर्स अफ आवर साल्वेसन. र उहाँ के कारणले गर्दाखेरि मुक्तिको स्रोत हुनुहुन्छ त दोस्रो कुरा चाहिँ येशू वास्तविक मानिस हुनुहुन्छ. पदहरू 14-18 येशू वास्तविक मानिस हुनुहुन्छ. जिजस इज द रियल म्यान. उहाँ वास्तविक मानिस हुनुहुन्छ. जिजस इज द रियल म्यान भर्सेस 14-18 पहिलो कुराबाट सुरु गरौँ. येशू हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ. येशूको कष्ट र मृत्यु हाम्रो साटोमा थियो. पद्मौले त्यही भनिरहेको थियो कि हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्. येशूले कष्ट भोग्नुभयो. उहाँले मृत्यु सहनु पर्यो. उहाँ मृत्युबाट भएर जानुभयो अनि त्यो हामी मानिसहरूको साटोमा थियो. हामीले आफै कष्ट भोग्नु र आफ्नो पापको खातिर मर्नुपर्ने ठाउँमा येशू कष्टित हुनुभयो र उहाँ मर्नुभयो. यो त येशूले गर्नुभएको काम भयो. येशू मानिसहरूको उद्धारको निम्ति उहाँले मानिसहरूको साटोमा कष्ट भोग्नुभयो ताकि मानिसहरूले त्यो मृत्युको कष्ट फेरि भोग्नु नपरोस्. तर पुत्र येशूले यो काम गरिरहनु हुँदाखेरि पिताको भूमिका चाहिँ के थियो?
प्रियहरु म तपाईलाई सम्झाऊ कि क्रिश्चियन विश्वास त्रि एकताको आधारमा स्थापित छ हामी त्रि एक परमेश्वरको आराधना र सेवा गर्छौं पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा त्रि एक परमेश्वरले हाम्रो उद्धारको काममा पनि भूमिका खेल्नुहुन्छ त्रि एक परमेश्वरको विषयमा कुरा गर्दाखेरि मानिसहरूले परमेश्वरको प्रेमको बारेमा कुरा गर्दछन् तर परमेश्वर प्रेम हुनुहुन्छ भनेर उहाँको प्रेमको अद्भुत चित्र हामी कहाँ देख्न सक्छौँ यौना तीन अध्यायको पद १६मा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहुन् तर तिनीहरूले अनन्त जीवन पाउन् प्राय मानिसहरूले यहीँ रिफर गर्छन् होइन यही कुरा औल्याउँछन् होइन यौना तीनको १६ के यही नै हो अन्तिम तस्विर जहाँ परमेश्वरको प्रेम हामी देख्न सक्छौँ तर प्रियहरू वास्तविक रूपमा परमेश्वरको प्रेम देख्ने ठाउँ भनेको चाहिँ त्रि एकता हो वास्तविक रूपमा यदि परमेश्वरको प्रेमलाई हामीले उहाँले एक पागल प्रेमीले चाहिँ पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ भनेर यौना तीनको १६मा हामी अल्झ्यौँ भने परमेश्वरको वास्तविक प्रेमको बारेमा हामी बुझ्न सक्दैनौँ परमेश्वरको प्रेमको वास्तविक तस्विर हामी त्रि एकतामा देख्न सक्छौँ पिता परमेश्वर पुत्र परमेश्वर र त्रि एक परमेश्वरको बिचमा हजुर यही त्रि एक परमेश्वरले हाम्रो उद्धारको निम्ति पनि भूमिका खेल्नुहुन्छ पिता र पुत्र र पवित्र आत्माको इच्छामा अलिकति पनि विभाजन छैन त्यहाँ दुई मत भन्ने छैन त्यहाँ फरक मत भन्ने छैन पिता परमेश्वरले हामी मानिसहरूको उद्धारको निम्ति उहाँको योजना तय गर्नुभयो पुत्र परमेश्वरले मानिसको उद्धारको योजनालाई कल्भरीको क्रुसमा उहाँले प्राप्ति गर्नुभयो र पवित्र आत्मा परमेश्वरले त्यही उद्धार मानिसहरूमा निरन्तर लागू गर्नुहुन्छ मानिसको उद्धारमा त्रिएक परमेश्वरको भूमिका पिता परमेश्वर योजनाकार हुनुहुन्छ उहाँले मानिसको उद्धारको योजना बनाउनुभयो पुत्र परमेश्वरले त्यो योजनालाई प्राप्ति गर्नुभयो र पवित्र आत्मा परमेश्वरले यो उद्धारको कामलाई मानिसको जीवनमा लागू गर्नुहुन्छ यसैले यसो भन्दछन् म उत्तर दिशालाई भन्नेछु तिनीहरूलाई दिइहाल र दक्षिण दिशालाई भन्नेछु तिनीहरूलाई नथुन् मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु जसको आकार मैले नै रचेँ र बनाएँ हजुर परमेश्वरले उहाँका छोराछोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याउनुहुन्छ उहाँले दक्षिण दिशालाई भन्नुहुनेछ तिनीहरूलाई नथुन् उहाँले उत्तर दिशालाई भन्नुहुनेछ तिनीहरूलाई दिहाल हरेकलाई उहाँको महिमाको निम्ति उहाँले सृष्टि गर्नुभएको छ आकार दिनुभएको छ र बनाउनु भएको छ र पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरले ती मानिसहरूलाई उहाँको उद्धारको योजनामा ल्याउनुहुन्छ पुत्र ख्रीष्ट येशूद्वारा उद्धार गर्नुहुन्छ पवित्र आत्माले यो उद्धारको कामलाई लागू गर्नुहुन्छ परमेश्वरले मानिसलाई बनाउनु भयो र परमेश्वरले नै मानिसलाई मुक्ति पनि दिनुहुन्छ यसको एउटै कारण छ त्यो केवल उहाँको महिमाको निम्ति उहाँले मानिसहरूलाई मुक्तिमा वा उद्धारमा ल्याउनुहुन्छ र यसबाट अन्तत उहाँले आफ्नो महिमा लिनुहुन्छ उहाँले सृष्टिको सुरु र अन्त्य हुनुहुन्छ पिताले उहाँको महिमाको निम्ति सबै थोक सृष्टि गर्नुभएको छ हामी पुत्रद्वारा परमेश्वरको परिवारका सदस्यहरू भएका छौँ अहिले र अनन्ततामा पनि केवल परमेश्वरको महिमा प्रदर्शन गर्नको निम्ति भनेर सुसमाचारको सत्यता यही हो कि हामी परमेश्वरको महिमाको निम्ति नयाँ सृष्टि भएका छौँ यो हाम्रो आफ्नो निम्ति होइन धेरै पटक हामी भूल गर्छौँ केन्द्रमा हामी आफूलाई राख्छौँ हामी आफ्नो महिमा खोज्छौँ हामी आफ्नो नाम आफ्नो पद आफ्नो जाति आफ्नो निम्ति ताली आफ्नो निम्ति प्रशंसा इत्यादि कुरा खोज्छौँ तर प्रियहरू यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको महिमा हो कि हामी परमेश्वरको महिमाको वास्ता राख्छौँ कि हामी आफ्नो महिमा खोज्दछौँ एकचोटि पद दसमा हेर्नुहोस् न पद दसमा यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ
उहाँले नै धेरै सन्तानहरूलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। यहाँ पद दसमा यो वाक्यांश महत्त्वपूर्ण छ, याद गर्नुहोस् त, मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। के येशू सिद्ध हुनुहुन्न थियो? होइन, येशू सिद्ध हुनुहुन्थ्यो। तर यहाँनेरि मुक्तिका कर्ता येशू, मुक्ति कसको निम्ति चाहिएको छ? मुक्तिमा को आउनु पर्दछ? हामी मानिसहरू हो, हामी मानिसहरूको मुक्तिको कर्ता येशू ख्रीष्ट हुनुहुन्छ, र त्यो मुक्तिको कामको निम्ति हाम्रो साटोमा उहाँले कष्ट भोग्नुभयो, र त्यसद्वारा उहाँले उहाँमा भएको सिद्धता हामीहरूमा ल्याउनु भएको छ, हामीमा लागू गर्नुहुन्छ। यो कष्ट उहाँको आफ्नो निम्ति थिएन, उहाँको सिद्धताको निम्ति उहाँले कष्ट भोग्नुपर्ने थिएन। उहाँ त अनन्ततादेखि एक सिद्ध परमेश्वर हुनुहुन्छ। यसले येशू पापी हुनुहुन्थ्यो र उहाँले कष्टद्वारा धर्मी हुनुभयो वा उहाँ सिद्ध हुनुभयो उहाँले कष्ट भोग्नुभएको कारणले भन्ने अर्थ राख्दैन। हिब्रूका लेखकले येशूको पाप रहितपनाको विषयमा पटक पटक सम्झाउँदछन्। हिब्रूको लेखकलाई के येशू ख्रीष्टको पाप रहितपनाको विषयमा थाहा थिएन? उनी अनभिज्ञ थिए र उनले यसो भनिरहेका छन् कि मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो? होइन। एउटा उदाहरण हेरौँ न, हिब्रूको चार अध्याय पल्टाउनुहोस् त, तपाईँको बाइबलमा करिब एक वा दुईवटा पाना पल्टाउनु भयो भने तपाईँले भेट्नुहुनेछ अब हिब्रू चार अध्याय, त्यसको पदहरू 14-16 हेरौँ न। हिब्रूका लेखकले येशूको विषयमा के भन्दछन्? आकाश छिचलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। प्रभुको अनुग्रह भए केही हप्ताहरूपछि हामी हिब्रूको चार अध्यायमा आउनेछौँ र त्यसपछि हामी यी पदहरू 14-16 अझ गहन रूपमा अध्ययन गर्नेछौँ। तर कम्तीमा पनि यहाँ हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ हिब्रूको लेखकलाई थाहा थियो कि येशू ख्रीष्ट पाप रहित हुनुहुन्छ, उहाँ परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यो स्पष्ट छन्। उनलाई थाहा नभएको कारणले गर्दाखेरि उनले यो भनिरहेका छैनन् कि कष्टहरूद्वारा येशू ख्रीष्ट सिद्ध हुनुभएको, तर हिब्रूका लेखकलाई स्पष्टसँग थाहा छ पुत्र परमेश्वर सिद्ध हुनुहुन्छ, पापरहित हुनुहुन्छ, उहाँ परीक्षित हुनुभयो तर पनि पापरहित हुनुहुन्थ्यो। यहाँ येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो भन्नुको अर्थ येशू कष्ट, दुःख, क्रुसको मृत्युमा पनि पिताको इच्छाप्रति र पितामा आज्ञाकारी हुनुहुन्थ्यो भन्ने हो। जस्तो पावलले पनि भन्दछन्, येशू क्रुसको मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो, फिलिपी 2:8। येशूको सिद्ध आज्ञाकारिताले उहाँलाई हामी मानिसहरूको उद्धारको स्रोत बनाएको छ। ख्रीष्टको आज्ञाकारिताले नै हाम्रो निम्ति उहाँ त्यो भरोसाको केन्द्र हुनुहुन्छ, त्यो मुक्तिको केन्द्र हुनुहुन्छ, त्यो मुक्तिको स्रोत हुनुहुन्छ। येशू हाम्रो सिद्ध प्रतिनिधि हुनुभएको कारण उहाँ हाम्रो मुक्तिको कर्ता हुनुहुन्छ। यसर्थ उद्धारमा उहाँले हामीलाई निरन्तर डोर्याउनुहुन्छ, येशूमाथि विश्वास गर्नुहुन्छ र उहाँलाई पछ्याउनुहुन्छ भने उहाँमा तपाईँ रहनुहुन्छ। येशू तपाईँ र मुक्तिको, तपाईँ र मेरो मुक्तिको कर्ता हुनुभएको कारण हामी येशूसँग एकतामा छौँ, हामी येशूसँग एकतामा छौँ। यहाँनेरि हामीले 9, 10, 11 पदहरू मात्र हेर्ने हो भने पनि येशूसँगको एकतामा हामी केही महत्त्वपूर्ण कुराहरू देख्दछौँ। येशूसँगको एकता भनेको के हो त? सो यो हिब्रू 2 अध्यायकै सन्दर्भमा हामी हेरौँ न, यहाँ 3 कुराहरू हामी देख्न सक्छौँ। पहिलो कुरा, येशूको मृत्यु हाम्रो मृत्यु हो, येशूको मृत्यु हाम्रो मृत्यु हो। येशूसँगको एकता भन्नुको अर्थ येशूले जुन मृत्यु चाख्नुभयो त्यो मृत्यु हाम्रो मृत्यु हो। पापी मानिसको परिणाम मृत्यु बिहोर्नु हो। मानिस पापी छ, त्यसको सजाय, त्यसको परिणाम, त्यसको ज्याला मृत्यु हो। तर ख्रीष्ट पापीहरूको साटोमा मर्नुभयो। पावलले आत्मविश्वास साथ भन्दछन्,
म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर उहाँ ममा जिउनुहुन्छ। गलाती 2:20 मैले भोग्नुपर्ने मृत्यु हो, मेरो कामको ज्याला मृत्यु हो, तर मेरो साटोमा येशु मर्नुभयो। येशुसँगको एकतामा हामी दोस्रो कुरा पनि देख्दछौँ यहाँ कि येशुको महिमा हाम्रो महिमा हो। येशु मृत्युबाट विजयी हुनुभएको छ, उहाँले आदर र महिमाको मुकुट पहिरनु भएको छ। हामीले गत हप्ता येशुले पाउनुभएको उहाँले पहिरिनु भएको आदर र महिमाको बारेमा हेरिरहेका थियौँ। सो जुन आदर जुन महिमा उहाँको छ त्यो महिमा उहाँले हामीलाई पनि दिनुहुन्छ। हजुर प्रियहरू, हाम्रो भविष्यको पर्खाइ यही हो, हामी त्यो दिनको प्रतीक्षामा छौँ जब हामी हाम्रो अनन्तताको घरमा हुनेछौँ। त्यहाँ हामी जाँदाखेरि हामीले त्यो महिमा त्यो आदर प्राप्त गर्नेछौँ, त्यो महिमा र त्यो आदर हामीले प्राप्त गर्नेछौँ। येशुसँग एक हुनु भनेको येशुको महिमा हाम्रो महिमा पनि हो। पद 10 त्यही भनेको छ, उहाँले नै धेरै सन्तानहरूलाई महिमामा ल्याउनु हुँदा, उहाँले धेरै सन्तानलाई महिमामा ल्याउनु भएको छ। पद 11:12-13 हामी पुरानो करारका उद्धरणहरू देख्छौँ। यहाँ हिब्रूका लेखकले पुरानो करारबाट केही प्रसङ्गहरू केही विषयवस्तुहरूलाई उद्धृत गरेका छन्। यी उद्धरणहरूले पिता र पुत्रको कामलाई अझ स्पष्ट पार्दछ, जुन कामद्वारा उहाँका धेरै छोराछोरीहरूलाई उहाँले महिमामा ल्याउनुभयो। हेर्नुहोस् पदहरू 11-13, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्, त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा यसो शर्माउनुहुन्न। उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु, र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु, र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू। पवित्र तुल्याउनु हुने येशु र पवित्र तुल्याएकाहरू विश्वासीहरू यी दुवै एउटै स्रोतबाट आएका हुन्, अर्थात् पिताको उद्धार गर्ने योजनाबाट। यहाँ बुझ्नुपर्ने कुरा, मानिसको उद्धारको निम्ति परमेश्वरको पुत्र अनन्तताको पुत्र ख्रिस्ट येशु आउनुभएको छ। उहाँ मानिसहरूको उद्धारक हुनुहुन्छ, अनि त्यो उद्धारकलाई पिताले नै पठाउनु भयो मानिसहरूको उद्धारकको रूपमा। र उद्धार गरिएकाहरू अर्थात् विश्वासीहरू, अझ अर्को शब्दमा हामी मण्डली, पिताले उद्धारको निम्ति चुन्नु भएको हो। यसै कारणले गर्दा नै मण्डलीलाई भाइ भन्नमा येशु शर्माउनुहुन्न। एकैछिन येशुको परीक्षालाई विचार गरौँ न। येशु उजाड स्थानमा परीक्षित हुनुभयो। शैतानद्वारा येशुको परीक्षा मानिस इतिहासको एकमात्र र पहिलो यस्तो परीक्षा थियो जहाँ शैतानले परीक्षा गर्यो तर मानिस परीक्षामा परेनन्। हजुर, येशु त्यो मानिस हुनुहुन्छ जो शैतानद्वारा परीक्षित हुनुभयो, तर पनि उहाँ परीक्षामा पर्नु भएन, उहाँले पाप गर्नु भएन। आदमले पाप गरे, नोआ सिद्ध थिएनन् र उनी चुके। अब्राहमले पाप गरे, मोसाले पाप गरे र उनी पनि चुके। यस संसारमा पाइला टेक्ने एकजना पनि मानिस परीक्षामा विजय भएनन्। तर येशु आउनुभयो, उहाँ 40 दिनसम्म जाड स्थानमा रहनुभयो, शैतानद्वारा परीक्षित हुनुभयो। याद गर्नुहोस् त, इसरायल जो 40 वर्षसम्म उजाड स्थानमा भौतारिएर हिँड्यो, तर पनि ऊ सधैँ परमेश्वरको विरुद्धमा विद्रोही भइरह्यो। तर येशुको बारेमा विचार गर्नुहोस्, उहाँ 40 दिनसम्म उजाड स्थानमा रहनुभयो, उहाँ 40 दिनसम्म उजाड स्थानमा रहनुभयो र शैतानद्वारा परीक्षा गरिनुभयो। प्रियहरू, इसरायल असफल भयो तर येशु परीक्षामा विजय हुनुभयो। वास्तविक इसरायल येशु हुनुहुन्छ, साँचो इसरायल येशु हुनुहुन्छ। पुरानो करारमा भएको इसरायल परमेश्वरको उद्धारको योजनाको एउटा परियोजना थियो, एउटा प्रोजेक्ट थियो, त्यसको एउटा अवधि थियो, तर त्यो सधैँ सफल हुन सक्ने थिएन। तर जहाँनिर इसरायल असफल भयो, इसरायलले विद्रोह गर्यो, साँचो इसरायल अर्थात् येशु ख्रिस्ट त्यहाँ विजयी हुनुभयो।
यसो भोकाउनुभयो, कष्टमा पर्नुभयो, तर उहाँ परीक्षामा विजयी हुनुभयो। यसोले जाडस्थानमा एक मानिसको रूपमा पहिलो पटक शैतानलाई हराउनुभयो। शैतानलाई हराउने पहिलो मानिस यसो नै हुनुहुन्छ। यसोको अन्तिम परीक्षा चाहिँ गेत्समनीको बगैँचामा थियो। यसोले भन्नुभयो, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तरै पनि उहाँ क्रुस उठाउन तयार हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो पिताबाट त्यागिनु, कष्ट र कठिनाई भोग्नु यो कति कष्टदायी छ, यो कति पीडादायी छ। तर उहाँले मानिसहरूको खातिर त्याग्यकारिता पुरा गर्नुभयो। संसारमा सबै मानिसहरू चुके, तर यसो सफल हुनुभयो। हो, त्यहीँनिर अर्थात् त्यस क्रुसमा यसोले शैतानलाई अन्तिम पटक र सधैँको निम्ति हराउनुभयो। एक स्त्रीको सन्तानले सर्पको शिर कुच्याउनेछ, उत्पत्ति 3:15 अगमवाणी कल्वरीको क्रुसमा पुरा भयो, जहाँ यसोले शैतानको शिरलाई कुच्याउनुभयो। सदाको निम्ति शैतानमाथि विजय प्राप्त गर्नुभयो। उहाँ एक वास्तविक मानिस भएर आउनुभयो र एक वास्तविक मानिसले शैतानको शिरलाई कुच्याउनु भयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, अघिबाटै शैतानमाथि उहाँ विजयी हुनुहुन्थ्यो, तर जब उहाँ एक मानिसको रूपमा आएर उहाँले शैतानलाई हराउनु भयो, त्यहाँ उहाँले हाम्रो प्रतिनिधित्व गर्नुभयो। प्रियहरू, यहाँ येशूको पवित्रता हाम्रो निम्ति गनियो। यदि हामी येशूमा भरोसा राख्छौँ भने हामी पनि येशूको धार्मिकतामा सहभागी हुन्छौँ। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, उहाँले हाम्रो साटोमा पुत्र येशूको पवित्रता, सिद्धता र आज्ञाकारिता हेर्नुहुन्छ। उहाँले हामीप्रति हेर्ने दृष्टिकोण, उहाँको चस्माको लेन्स, उहाँको पुत्र ख्रीष्ट येशूद्वारा हुनेछ, ताकि उहाँले हामी मानिसहरूलाई हेर्नुहुँदाखेरि उहाँको पुत्रको धार्मिकता, सिद्धता, आज्ञाकारिता हाम्रो साटोमा उहाँले देख्नुहुन्छ। यसो हाम्रो मृत्युमा मर्नुभयो, उहाँले हामीलाई पवित्रता दिनुहुन्छ र उहाँले हामीलाई अन्तिम महिमासम्म डोर्याउनुहुन्छ। यसोको पवित्रता, सिद्धता र आज्ञाकारिताले हामीलाई सुरक्षित साथ अनन्तको घरमा लैजानेछ, जुन घर पहिले सृष्टिमा अदनको बगैँचामा झैँ हुनेछ। पहिलो सृष्टिमा अदनको बगैँचामा मानिस चुक्यो, मानिस अनाज्ञाकारी भयो र त्यो बगैँचाबाट निकालियो। तर अब उहाँको पुत्र ख्रीष्ट येशूले उहाँको पवित्रता, सिद्धता र आज्ञाकारिताको साथमा हामीलाई सुरक्षित साथ फेरि अनन्तको घरमा लैजानुहुनेछ। यो नै उहाँको योजना थियो। पदहरू 12 र 13 पुरानो करारका पदहरूलाई उद्धृत गरिएको छ। यी पदहरूले यही विषयमा जोड दिँदछ। विश्वासीहरू दाजुभाइ र दिदीबहिनीहरू हुन्, उहाँका दाजुभाइ र दिदीबहिनीहरू हुन्, हामी परमेश्वरका सन्तानहरू पनि हौँ। तपाईँले 12 र 13 पदहरूमा हेर्नुभयो भने पद 12 पहिलो उद्धरण पाउनुहुन्छ पुरानो करारबाट। हेर्नुहोस् त, पद 12 उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। यो भजन सङ्ग्रह 22:22 लिइएको हो। आज बिहानीको सेवामा हामीले भजन सङ्ग्रह 22 पाठ गरिरहेका थियौँ। भजन 22 जब हामी मसीह केन्द्रित भजनको रूपमा हेर्दछौँ, तब हामी यो सन्दर्भलाई स्पष्ट साथ बुझ्न सक्दछौँ कि येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको विषयमा थियो। यो येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले मानिसहरूलाई उहाँको सामुन्ने भाइको रूपमा ल्याएको छ र उहाँको सभाको बिचमा परमेश्वरको प्रशंसा भएको छ यस कामद्वारा। हामीले पद 13 हेऱ्यौँ भने यो उदाहरण चाहिँ यसैयाबाट लिइएको हो। यसैया 17 र 18 हामी पाउँदछौँ। यसैया 8:17-18 पद, मसीहले कष्ट र मृत्यु भोग्नु भएपछि, जुन हामी भजन सङ्ग्रह 22 देख्दछौँ, 22:19-24 पदहरूमा मसीहले दुःख भोग्नुपर्छ, उहाँले दुःख भोग्नुभयो र त्यो मृत्यु र पुनरुत्थानपछि मसीहले चेलाहरूलाई भाइ भनेर सम्बोधन गर्नुभएको छ। एकचोटि तपाईँले मत्ती 28 हेर्नुभयो भने मत्ती 28:10 पुनरुत्थानपछि
त्यहाँनिर यसुले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदियो र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। यसुले चेलाहरूलाई भाइहरू भनी सम्बोधन गर्नुभएको छ। यसैया 8:17-18 खण्डले पनि यही जनाउँदछ कि परमेश्वरमा भरोसा राख्नेहरूलाई उहाँले आफ्ना छोराछोरीहरू भन्नुहुन्छ। हिब्रूको यो लेखाइ र भाषा शैलीले हामी विश्वासीहरूलाई बाइबल पढ्ने तरिकाको विषयमा पनि सिकाउँदछ। जब जब तपाईँ हिब्रूको पुस्तक पढ्नुहुन्छ तब तपाईँले त्यहाँ पुराना करारका उद्धरणहरू र उक्तिहरू देख्नुहुन्छ र तिनीहरूले औल्याउँदछन् कि पुरानो करार ख्रिस्ट येशूको बारेमा थियो। अगमवक्ताका पुस्तकहरू, भजनका पुस्तकहरू र व्यवस्थाका पुस्तकहरू, यी प्रत्येक पुस्तकमा भएका पात्र, घटना, विवरणहरूले आउनुहुने मसीहलाई देखाउँदछन्। यसकारण तपाईँले बाइबल पढ्नु हुँदाखेरि तपाईँको दृष्टिकोणमा एक बाइबली ईश्वर शास्त्रको खाँचो पर्दछ। तपाईँले हिब्रूको लेखाइमा र भाषा शैलीमा यो स्पष्ट रूपमा देख्नुहुन्छ। अब कसरी पापीहरूलाई पुत्र येशूले परमेश्वरको परिवारको सदस्य वा सन्तान बनाउनुहुन्छ त? एक महत्त्वपूर्ण प्रश्न हो। पापीहरूलाई पवित्र पुत्रले परमेश्वरको परिवारको सदस्य र सन्तानहरू कसरी बनाउनुहुन्छ? पद 13 हेर्नुहोस् फेरि एकचोटि। पद 13, म उहाँमाथि मेरो भरोसा राख्नेछु र फेरि उहाँ भन्नुहुन्छ, हेर म र मेरा परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू। अब एउटा उदाहरण हेरौँ है त। जब अदालतमा तपाईँको विरुद्धमा मुद्दा पर्छ अनि तपाईँ त्यहाँ अदालतमा त्यो बहस हुने कोठामा प्रवेश गर्नुहुन्छ, त्यहाँनिर तपाईँलाई प्रश्नहरू सोधिन्छ, तपाईँका विचारहरू निश्चय नै सोधिन्छ, तर त्यहाँ तपाईँले आफ्नो बारेमा आफै बहस गर्न सक्नुहुन्न। तर तपाईँको निम्ति बहस गरिदिने एकजना वकिल चाहिन्छ, जसले वकालत गरिदिन्छन्, वा एक अधिवक्ता चाहिन्छ जसले तपाईँको मुद्दाको पक्षमा तपाईँको निम्ति लडिदिन्छन्। तपाईँ आफ्नो विचारहरू राख्न सक्नुहुन्छ त्यहाँ निश्चय नै, तर तपाईँको पक्षमा बहस गर्नलाई, वकालत गर्नलाई वकिल चाहिन्छ। तपाईँलाई न्यायाधीशको अघि निर्दोष प्रमाणित गर्ने, तपाईँको पक्षमा बहस गर्ने अधिकारी चाहिन्छ। परमेश्वरको न्याय आसनको अघि पनि ठिक यही कुरा हुन्छ। एक मुद्दाको सुनवाई हुने कोठामा पनि ठिक त्यही कुरा हुँदछ। यदि परमेश्वरको अघि आफै आफ्नो निम्ति बहस गर्ने, आफ्नो कामको फेरिस्त दिने र तपाईँका आफ्ना राम्रा काम र गुणहरू, तपाईँका चरित्रहरूलाई तपाईँले प्रस्तुत गर्नुभयो भने पनि तपाईँ निर्दोष ठहरिनुहुने छैन। त्यहाँनिर तपाईँको पक्षमा बहस गरिदिनुपर्छ। तपाईँले आफ्नो बारेमा राम्रा कुरा जतिसुकै गर्नुहोस् न, त्यसले केही असर गर्दैन, त्यसले केही फरक पार्दैन। तपाईँलाई थाहा छ क्रिस्चियन विश्वासमा हाम्रा असल कामहरूले किन हामीलाई बचाउन सक्दैन? कारण यही हो, हामी हाम्रा असल कामहरूद्वारा, हाम्रा आफ्ना राम्रा चरित्र र गुणहरूको फेरिस्तले हामी परमेश्वरको अघि आफैले आफूलाई निर्दोष ठहराउन सक्दैनौँ। मानिसको असल काम हामीलाई बचाउनको निम्ति पर्याप्त छैन। मुक्ति हाम्रो राम्रो कामको परिणाम होइन, मुक्ति हाम्रो कामले कमाउन र जोगाउन हामी सक्दैनौँ। यहाँ कसैले तपाईँको पक्षमा बहस गरिदिनुपर्छ जो ख्रिस्ट येशू हुनुहुन्छ। यो चित्रले इसरायलको एक विशेष अवस्थाको बारेमा प्रश्न पार्दछ। जब हामी इसरायलको बारेमा हेर्दछौँ तब एउटा तस्बिर देख्दछौँ कि इसरायलमा पनि एकजना प्रधान पुजारी चाहिन्थ्यो र त्यो प्रधान पुजारीले मानिसहरूको पाप क्षमाको निम्ति बिन्ती गरिदिनु पर्थ्यो। त्यस पुजारीले पाप क्षमाको निम्ति हरेक वर्ष बलिदान चढाउनु पर्दथ्यो। तर पुरानो इसरायलमा भएका प्रधान पुजारीले चढाउने बलिदानमा केही समस्याहरू थिए। पहिलो समस्या, त्यहाँ प्रधान पुजारी आफैले पनि आफ्नो निम्ति बलिदान चढाउनु पर्दथ्यो, वा आफैले पनि आफ्नो पक्षमा उसले एक प्रतिनिधि बलिदानमा सहभागिता जनाउनु पर्दथ्यो, किनभने ऊ सिद्ध पुजारी थिएन। ऊ प्रधान पुजारी भए तापनि ऊ एक निर्दोष वा पापरहित थिएन। त्यो बलिदानमा दोस्रो समस्या पनि छ, त्यो समस्या हो बलिदान हरेक वर्ष दोहोऱ्याउनु पर्थ्यो। एकपटक त्यो बलिदान चढाएपछि मानिसको पाप सधैँको निम्ति हरण हुँदैन थियो वा क्षमा हुँदैन थियो। दोस्रो समस्या, बलिदान हरेक वर्ष दोहोऱ्याउनु पर्थ्यो। तेस्रो समस्या, प्रधान पुजारी मरेर जान्थे र फेरि अर्को आउँथे, एकजना मर्थे र अर्को आउँथे। यो सिलसिला चलिरहन्थ्यो, यो सिलसिलाको अन्त्य हुनु पर्थ्यो।
तर मानवीय पुजारी जो प्रधान पुजारीको रूपमा नियुक्त हुँदथे उनी चाहिँ मरेर जान्थे र अर्को पुजारी आउनु पर्दथ्यो। त्यो अर्को समस्या थियो। चौथो समस्या, वास्तवमा त्यो बलिदानले मानिसको पापको क्षमा गर्न सक्दैन थियो। जनावरको रगतले मानिसको पाप क्षमा गर्न सम्भव थिएन। यसै कारण त्यसभन्दा श्रेष्ठ पुजारी चाहिएको थियो। यसो त्यो पुजारी हुनुहुन्छ जो जनावर लिएर महापवित्र स्थानमा जाने होइन तर आफै बलिदान हुनुहुन्थ्यो। उहाँ अदालतमा बहस गर्न उपस्थित हुने एक वकिल भन्दा पनि बढी मानिसको साटोमा केवल बहस गरेर निर्दोष प्रमाणित गर्ने प्रयास गर्ने मात्र होइन तर उहाँ त त्यो दोषी त्यो अपराधीको साटोमा उसलाई बाहिर खुल्ला छोडेर उसलाई स्वतन्त्रता दिएर आफू चाहिँ उसको साटोमा झ्यालखानामा जाने प्रधान पुजारी येशु ख्रीष्ट हुनुहुन्छ। मानिसको साटोमा आफू जेलमा गएर सजाय उठाउने र मानिसलाई छुटकारा दिने प्रभु येशु ख्रीष्ट हुनुहुन्छ। येशु कसरी मानिसको पाप उठाउने श्रेष्ठ प्रधान पुजारी हुनुहुन्छ त? येशु को हुनुहुन्छ जस कारणले गर्दाखेरि चाहिँ साँच्चीकै मानिसको पाप उहाँले उठाउनुहुन्छ, त्यस्तो प्रधान पुजारी हुनुभयो? त्यसको उत्तर आजको वचनको दोस्रो बुदामा हामी पाउँदछौँ, दोस्रो विषय हामी हेर्दछौँ। येशु वास्तविक मानिस हुनुहुन्छ, यसै कारण उहाँ मानिसको पाप उठाउने प्रधान पुजारी हुनुहुन्छ। दोस्रो कुरा, येशु वास्तविक मानिस हुनुहुन्छ। पदहरू 14-18, जिजस इज द रियल म्यान, जिजस इज द रियल म्यान, वर्सेस 14-18। येशु वास्तविक मानिस हुनुहुन्छ। पदहरू 14-16 हामीले हेर्दाखेरि यही प्रश्नको उत्तर हामी भेट्दछौँ। हिब्रूका लेखकले अघिल्ला केही पदहरूमा मानिसको उद्धारमा पिता र पुत्रको भूमिकाको बारेमा बताएका थिए। अब यी तलका केही पदहरू हामी देख्दछौँ कि यी पदहरूले पुत्र येशुले मानिसलाई सृष्टिकर्ताको सन्तानको रूपमा कसरी बचाउन सक्नुहुन्छ त, त्यस विषयमा बताइएको छ। एकचोटि हेर्नुहोस् त पदहरू 14-16, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युमा नै मृत्युको शक्ति भएकाहरूलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्, किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमको सन्तानको वास्ता गर्नुहुन्छ। पद 14 छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले, एक साधारण वाक्यांश हो, एक काँचो भाषा हामी यहाँ पाउँदछौँ। यसको अर्थ यही हो कि येशु मानिस शरीरमा हुनुहुन्थ्यो, उहाँ पूर्ण रूपमा एक आम सामान्य मानिस जस्तै शरीरमा हुनुहुन्थ्यो। येशु वास्तविक मानिस हुनुहुन्थ्यो। मानिसको उद्धारको निम्ति येशु मानिस नै भएर आउनुभयो। पद 16 हामीले हेर्दाखेरि उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमको सन्तानको वास्ता गर्नुहुन्छ भनेर भनिएको छ। किनभने स्वर्गदूतहरू मासु र रगतमा छैनन्, येशु स्वर्गदूतहरूको उद्धार गर्नको निम्ति आउनुभएको होइन। 1:5 तल हामी बारम्बार यो स्वर्गदूत भन्ने वाक्यांश पाइरहेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ बाइबल ईश्वरशास्त्रमा, बाइबलीय ईश्वरशास्त्रीय व्याख्याको सन्दर्भमा यो कुरा बुझ्न आवश्यक छ कि येशु ख्रीष्ट संसारमा शरीरमा रगत र मासु भएका मानिसहरूलाई उद्धार गर्नको निम्ति आउनुभएको हो। उहाँ मानिस हुनुको कारण उहाँ हामी मानिस चाहिँ मर्न सक्नुभएको होस्। मानिस मृत्युमा छ, त्यो मृत्युलाई जित्नु थियो। त्यो मृत्युलाई जित्न नै येशु आम मानिसहरू जस्तै सामान्य मानिसको स्वभावमा, सामान्य मानिसको रूपमा, मासु र रगतको शरीरमा उहाँ आउनुभयो। येशु साँचो मानिस भएर मानिसको साँचो मृत्यु चाख्नलाई आउनुभएको। यदि येशु साँचो मानिस नहुनुभएको भए उहाँको मृत्यु साँचो मृत्यु हुने थिएन मानिसहरूको निम्ति, अनि मानिसहरूको पाप क्षमा हुने थिएन। तर येशु वास्तविक मानिस भएर आउनुभयो। पहिलो शताब्दीमा मानिसहरूले यस्तो प्रधान पुजारीको आशा गरेका थिएनन्। येशु पुजारी र बलिदान दुवै भन्नुभयो। पहिलो शताब्दीका यहुदीहरूले वा पहिलो शताब्दीमा भएका मानिसहरूले बुझ्ने प्रधान पुजारीले चाहिँ जनावरको रगत लिएर जानुपर्दथ्यो महापवित्र स्थानमा, तर येशु ख्रीष्ट त्योभन्दा नितान्त भिन्न हुनुहुन्थ्यो। उहाँ आफै प्रधान पुजारी हुनुहुन्थ्यो र उहाँ आफैले आफूलाई अर्पण गर्नुभयो, उहाँ आफै बलिदान पनि बन्नुभयो। सो दुवै, उहाँ पुजारी पनि र बलिदान पनि बन्नुभयो। प्रधान पुजारीले बलिदान चढाउँथे र यहाँ येशुले आफैले आफूलाई अर्पण गर्नुभयो। प्रियहरू, क्रिस्चियन विश्वासको जग येशुको मानिस रूप धारणमा नै अडिएको छ, अर्थात्
यसलाई हामी ईश्वर मानिस भन्छौँ, गड म्यान। यो क्रिस्चियन विश्वासको जग हो। मानिसको रूप धारणमा अनन्तको पुत्र मानिस येशु भन्नुभयो। मासु र रगतको शरीर भएका मानिसहरूलाई बचाउन येशु आफै मासु र रगतको शरीरमा आउनुभयो। पहिलो मानिस आदम जातिका मानिसहरू जो मृत्युको मुख र दुष्टको अधीनमा थिए, तिनीहरूलाई बचाउन येशु अझ श्रेष्ठ आदम बन्नुभयो। पहिलो मानिस आदम जातिका मानिसहरू कोही पनि मृत्यु नचाखिकन उनीहरू उम्कदैनन् यस संसारमा। उनीहरू दुष्टको अधीनमा छन्, तर त्यही दुष्टको अधीनमा भएकाहरूलाई र मृत्युको मुखमा भएकाहरूलाई बचाउन येशु अझ श्रेष्ठ आदम बन्नुभयो। हो, उहाँ नै अन्तिम आदम हुनुहुन्छ। सुसमाचारको पहिलो सबैभन्दा आधारभूत सत्य त यही हो कि उहाँ जो परमेश्वर हुनुहुन्छ, उहाँ मानिस बन्नुभयो, उहाँ हामी जै मानिस बन्नुभयो, उहाँ तपाईँ जै मानिस बन्नुभयो, ताकि उहाँले तपाईँलाई उद्धार गर्न सक्नुभएको होस्। प्रिय मित्रहरू, यस बिहानी यदि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र तपाईँ क्रिस्चियन हुनुहुन्न भने, यो सत्य त तपाईँले बुझ्न आवश्यक छ कि येशू ख्रीष्ट तपाईँलाई उद्धार गर्नको निम्ति आउनुभएको हो। तर यसको निम्ति तपाईँले आफूलाई पापी स्वीकार गर्नुपर्छ र तपाईँको भरोसा ख्रीष्ट येशूमाथि राख्नुपर्छ। येशू ख्रीष्टमाथि तपाईँको भरोसा तपाईँले राख्नुपर्छ। मानिसको उद्धारको केवल एकमात्र बाटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँ अर्को विकल्प छैन, कुनै अर्को उपाय छैन। यो क्रिस्चियन विश्वासको आधारभूत सत्यता हो। परमेश्वर मानिस बन्नुभयो र उहाँमाथि तपाईँको भरोसा तपाईँले राख्नुपर्छ। हामी चाहिँ शरीरमा सबै अनुभव गर्नुभए तापनि येशू ख्रीष्ट पापरहित हुनुहुन्थ्यो। उहाँ सबै थोकको सृष्टिकर्ता भएर पनि उहाँ भोकाउनुभयो। येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो, उहाँ थाक्नुभयो, उहाँले खाना खानुभयो, उहाँले पिउनुभयो, उहाँ सुत्नुभयो। आम मानिसले गर्ने सबै अनुभवहरू उहाँले बाँड्नुभयो। सुसमाचारको पहिलो र सबैभन्दा आधारभूत सत्यता नै यहाँनिर, जो परमेश्वर हुनुहुन्छ उहाँ मानिस बन्नुभयो, उहाँ मानिस बन्नुभयो, उहाँ वास्तविक मानिस हुनुहुन्छ। येशूको बलिदान सबै बलिदानभन्दा भिन्न थियो। यसको दुईवटा प्रमुख कारणहरू छन्। पहिलो, येशूले शैतानलाई हराउनुभयो, र दोस्रो, येशूले मृत्युलाई जित्नुभयो। अदनको पतनपछि यस संसारमा जन्मेको हरेक मानिस यही दुईवटा शत्रुहरू छन्। ती मानिसहरूका, यस पृथ्वीमा पाइला टिक्ने प्रत्येक मानिसहरूको मृत्यु र शैतान शत्रुहरू हुन्, यी दुई शत्रुहरू। प्रियहरू, मृत्यु भयानक छ। मानिसको परमेश्वरको विरुद्धको विद्रोहको परिणाम नै मृत्यु हो। मानिसले परमेश्वरको विरुद्धमा विद्रोह गर्छ, जस कारणले गर्दाखेरि ऊ परमेश्वरबाट अलग भएको छ। अनन्तसम्म परमेश्वरसँगको आत्मिक सम्बन्ध उसको टुटेको छ। यसै कारणले गर्दाखेरि मानिसको निम्ति मृत्यु भयानक छ। मृत्युलाई जित्ने एकमात्र उपाय भनेको पापलाई जित्नु हो। येशूले यसैको निम्ति कष्ट भोग्नु पर्यो र मृत्यु भोग्नु पर्यो, ताकि उहाँले हाम्रो पापको साटोमा मोल चुकाउनु पर्ने थियो। येशूको एकमात्र उद्देश्य पापी मानिसहरूको पापको मोल तिर्नु र उनीहरूलाई पापबाट बचाउनु हो, ताकि उनीहरूले फेरि मृत्यु चाख्न नपरोस्। येशूले आफ्नो मृत्युमा शैतान र त्यसको शक्ति मृत्यु दुवैलाई मार्नुभयो। हामी क्रिस्चियनहरूको निम्ति शरीरको मृत्यु चाहिँ अनन्तको घरमा प्रवेश गर्ने द्वार हो। हामी शरीरमा एकपटक मर्छौँ, किनभने हामी मासु र रगतको शरीरमा छौँ। तर यसपछिको जीवन, जो जतिले ख्रीष्ट येशूमाथि भरोसा राखेका छन्, तिनीहरूको निम्ति यसपछिको जीवन चाहिँ अनन्त जीवन हो। सदा सर्वदा परमेश्वरको साथमा जिउने जीवन। प्रियहरू, यो सत्य हो, तर आज मानिसहरू मृत्युको बारेमा जानकार छैनन्। यसलाई यसरी भनौँ कि मानिसहरू मृत्युको बारेमा वास्तविक रूपमा जानकार छैनन्। हो, मानिसहरूलाई थाहा छ, मान्छे जन्मेर आएपछि, जन्मिँदै हुर्किँदै बढ्दै गर्दाखेरि चाहिँ एक समयमा मानिस चाहिँ मर्नुपर्छ भन्ने कुरा थाहा छ। तर त्यो मृत्युपछिको परिणामको बारेमा मानिसहरू वास्तविक रूपमा जानकार छैनन्। मलाई अचम्म लाग्छ, मानिसहरू पैसाको पछि दौडन्छन्। मानिसहरू चिया र कफीलाई आफ्नो प्राथमिकतामा पार्छन्।
आफ्नो जिब्रोमा स्वाद गढेको भोजन खानको निम्ति मानिसहरू त्यसलाई मिस गर्छन् र मरिहत्ते गर्छन्, ओ त्यो फलानु ठाउँको मोमो त मलाई एकदम मनपर्छ, नखाएको एक हप्ता दुई हप्ता भयो भने त्यसको लागि दौडेर जाने र त्यो मोमो खाइहाल्ने, दुई चार दिन कफी खाएन भने अनि मलाई त्यो ठाउँको त्यो क्याफेको त्यो कफी सपको कफी मनपर्छ, म त्यहाँको कफी नखाइकन सक्दै सक्दिनँ। हेर्नुहोस् त मानिसहरूको प्राथमिकता, मोबाइल फोनमा भएका एप्सहरू र गेमहरू प्रविधि अभिन्न अङ्ग हो मानिस जीवनको, चाहिन्छ। तर मानिसहरू आफ्नो मृत्युको बारेमा चासो राख्दैनन्, तर एकछिन प्राप्त गर्ने सन्तुष्टिको निम्ति मरिहत्ते गर्छन्। हामीले जान्नै पर्ने सत्यता चाहिँ हामी अविनाशी छैनौँ, हामी मर्छौँ। हाम्रो शरीर अविनाशी छैन, तर हाम्रो आत्मा अविनाशी छ, हाम्रो आत्मा बाँच्नु आवश्यक छ। तपाईँ यो सत्यतालाई जतिसुकै महत्त्व नदिनुहोस्, तपाईँ एक दिन निश्चय नै मर्नुहुन्छ। यदि सुसमाचार साँचो नहुने हो भने मृत्यु डर लाग्दो शत्रु हो र यो भयानक छ। तर सुसमाचारमाथि विश्वास गर्नेहरूको निम्ति एक महान आशा छ कि हामी अनन्ततासम्म परमेश्वरको साथमा हुनेछौँ। पदहरू 14 र 15 अनुसार यसो मासु र रगतमा आउनुको कारण उहाँ शरीरमा भएका मानिसहरूको मृत्युलाई जित्न आउनुभएको हो। मृत्युमाथि कसको शक्ति छ? सैतानको। तर येशु सैतानलाई पनि जित्न आउनुभयो। सैतान अर्थात् दुष्ट। क्रिस्चियनहरू प्रायः दो धारमा हुन्छन् कि दुष्टसँग कसरी व्यवहार गर्ने। एक प्रकारका क्रिस्चियनहरू छन् जो सैतान केही पनि होइन, यो काल्पनिक, यसले केही पनि गर्न सक्दैन, यो कुनै दन्ते कथाको पात्रहरू हुन्, धारा एकदमै लामो भएको, सिङ्जुरो पलाएको, होइन, कालो झ्याप्ले, सो सैतान कस्तो छ? यो केही पनि होइन वा यो डरलाग्दो छ? ओ सैतान कति डरलाग्दो छ। सो मानिसहरू दुई प्रकारको दोधारमा हुन्छन्, एउटा सैतान केही पनि होइन, अर्को सैतान यो चाहिँ भयङ्कर हो। मानिसहरू यो दोधारमा जिइरहेका हुन्छन्। प्रियहरू, तपाईँको प्रत्येक पाप र खराबीको जिम्मा वा दोष दुष्टलाई लगाएर तपाईँ आफू पन्चिन पाउनुहुन्न, न त दुष्टलाई त्यो केही पनि होइन जस्तो गरिकन तपाईँ उम्कन नै पाउनुहुन्छ। सो नैतिक रूपमा तपाईँले गरेका पापहरू, तपाईँले गरेका भुलहरूको सजाय तपाईँ आफैले भोग्नुपर्छ। सैतानले मलाई यस्तो गरायो, दुष्टले मलाई यस्तो गरायो भन्न तपाईँ पाउनुहुन्न, त्यसरी तपाईँलाई पन्चिने विकल्प छैन, त्यो मौका छैन। न त तपाईँ दुष्ट केही पनि होइन जस्तो गरिकन यो एक काल्पनिक पात्र हो मात्रै भनेर तपाईँ उम्कन सक्नुहुन्छ। बाइबलले सैतानलाई हाम्रो शत्रु भएको बारेमा स्पष्ट बताउँदछ। 1 पत्रुस 5:8 सैतान एउटा गर्जनी सिंह चाहिँ हिँड्छ भनेर भन्दछन्। सैतानलाई सुसमाचार प्रचार गरेको मन पर्दैन, ऊ त्यसको विरुद्धमा हुन्छ। सैतान झुटको पिता हो, सैतानले नाश गर्छ, सैतानले परीक्षा गर्छ। दुष्ट जहिले पनि परमेश्वरको इच्छा र परमेश्वरका मानिस, परमेश्वरको चरित्र, परमेश्वरको उद्देश्य र परमेश्वरको महिमाको विरुद्धमा हुन्छ। यसैले भन्छन् किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीको गन्तीमा गनियो। किन? यसै 53:12 किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। येशू ख्रीष्ट दुष्टलाई जित्नको निम्ति आउनुभयो, उहाँ मृत्युलाई जित्नको निम्ति आउनुभयो, किनकि उहाँले आफ्नो सारा शत्रुलाई आफ्नो पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु चाहिँ मृत्यु हो, किनभने परमेश्वरले सबै कुरा उहाँका पाउमुनि अधीनमा राख्नुभएको छ। पावलले भन्दछन्, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। दुष्टको कुरा गरिरहँदाखेरि दुष्टमाथि विजय पुत्र ख्रीष्ट येशूले प्राप्त गर्नुभएको छ, तर दुष्टको राज्य वा दुष्टको संसार कस्तो हुन्छ होला? कसैले यसरी सोधेका छन् कि दुष्टको राज्य भएको देश वा स्थान कस्तो हुन्छ? हामी सोच्छौँ कि दुष्टको सैता दुष्टको राज्य त सदोम र गमोरा जस्तै हुन्छ, दुष्टता भएको स्थान। तर होइन, दुष्टको राज्य सुशासन भएको हुन्छ, त्यहाँ कसैले पनि तीव्र गतिमा गाडी चलाउँदैनन्। दुष्टको राज्यमा छोराछोरीहरू अभिभावकले भनेको कुरा मान्दछन्, अधीनतामा जिउँछन् र आज्ञाकारी हुन्छन्। त्यहाँ विचारहरू ठिकठाक हुन्छ, विवाहबारीहरू ठिकठाक नै चल्छ, चर्चका भवनहरू पनि त्यहाँ सुन्दर देखिन्छन्। यद्यपि दुष्टको शासन भएको देशमा त्यहाँ सुसमाचारको प्रचार हुँदैन, कुनै पनि ठाउँ र पुल्पिटमा सुसमाचारको घोषणा गरिँदैन दुष्टको राज्यमा।
किनकि सैतानको प्राथमिक उद्देश्य भनेको नै सुसमाचार प्रचारलाई रोक्नु हो. मानिसहरूलाई सुसमाचारमा विश्वास गर्न नदिनु नै उसको अन्तिम लक्ष्य हो. सुसमाचारबाट मानिसहरूलाई अलग राख्न बरु नैतिक शिक्षाहरूलाई पनि चलाउन सक्छ. अहिले चर्चहरूमा यही भइरहेको छ. ख्रिस्टको बारेमा प्रचार हुँदैन, पुलपिटमा वचनको सत्यताको घोषणा गरिँदैन, त्यहाँ पापको बारेमा कुरा गरिँदैन. तर त्यहाँनिर कसरी नैतिक बाँध बन्ने, मानिसहरूको दृष्टिकोणमा कसरी असल देखिने सामाजिक क्रियाकलापहरू, सामाजिक न्यायका कुराहरू गरिन्छ, तर त्यहाँ सुसमाचारको घोषणा गरिँदैन, त्यहाँ मुक्तिको सुसन्देश प्रचार गरिँदैन. अहिले पनि कैयौँ चर्चहरूमा यही कुरा भइरहेको छ. किनभने सैतानको लक्ष्य यही हो, सुसमाचार प्रचार हुन नदिनु, ख्रिस्टको बारेमा प्रचार हुन नदिनु, ताकि मानिसहरूले उहाँको बारेमा नसुनुन्, उहाँको बारेमा सुनेर विश्वास नगरुन्, बरु नैतिकवादी शिक्षामा उनीहरू जिउन्, नैतिकताको पछि उनीहरू लागुन्. प्रियहरू, तपाईँ सोच्नुहुन्छ कि किन दुष्टको राज्यमा तीव्र गतिमा गाडी चलाइँदैन, किन त्यहाँ छोराछोरीहरू आज्ञाकारी हुन्छन्? किनभने दुष्टसँग मानिसहरू डराउँछन् नि त. त्यसै कारणले गर्दाखेरि ख्रिस्टले हामीलाई दुवै शत्रुलाई जित्नुभएको छ, मृत्युलाई जित्नुभएको छ, सैतानलाई जित्नुभएको छ. मृत्युको एकमात्र अन्तिम आशा सुसमाचारमा छ. प्रियहरू, मृत्युको मृत्यु केवल ख्रिस्टको मृत्युमा छ. द डेथ अफ डेथ इन द डेथ अफ क्राइस्ट, द डेथ अफ डेथ इन द डेथ अफ क्राइस्ट. मृत्युको मृत्यु केवल ख्रिस्टको मृत्युमा छ. जोन ओवेनद्वारा लिखित यो पुस्तक द डेथ अफ डेथ इन द डेथ अफ क्राइस्ट तपाईँले अङ्ग्रेजीमा पिडिएफ पाउनुहुन्छ. यदि तपाईँ अङ्ग्रेजी पढ्नुहुन्छ भने तपाईँले गुगलमा गएर खोजेर पढ्न सक्नुहुन्छ. अब ख्रिस्ट येशूले मानिसको प्रायश्चितको निम्ति के गर्नुभयो, त्यो वास्तविकता, त्यस बाइबलीय रहस्य बुझ्नको निम्ति तपाईँलाई यस पुस्तकले मद्दत गर्नेछ. द डेथ अफ डेथ इन द डेथ अफ क्राइस्ट, जोन ओवेनद्वारा लिखित, मृत्युको मृत्युमा ख्रिस्टको मृत्यु छ. सुसमाचारको सत्यता यही हो. येशूले पनि यही भन्नुभयो कि चर्चमाथि नरकको ढोका अर्थात् मृत्यु पनि विजय हुने छैन. मत्ती 16 अध्यायमा येशूमा मृत्युको विजय छ. सुसमाचारमा पुनरुत्थानको आशा छ. मृत्युको मृत्यु ख्रिस्टको मृत्युमा छ. पुनरुत्थानको आशा र उत्तर हामी सुसमाचारमा भेट्दछौँ. पद 15 हेर्नुहोस् त, मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्. मृत्युको डरमा परेकाहरूलाई मुक्त गर्नको निम्ति येशु ख्रिस्ट मांस र रगतको शरीरमा आउनुभयो. हिब्रूको यो खण्डले हामीलाई दुष्टको विनाशको विषयमा पनि सम्झाउँदछ. मृत्युको शक्ति अहिले दुष्टसँग छ. अहिले दुष्टको काम जारी छ. उसले सुसमाचारको निम्ति चर्चलाई रोक्दछ. चर्चको शत्रु सैतान हो. चर्चको शत्रु सरकार होइन. चर्चको शत्रु समाज होइन. चर्चको शत्रु कुनै राजनीतिक व्यवस्था होइन. तर चर्चको शत्रु वास्तविक रूपमा सैतान हो. सैतान चर्चको विरुद्धमा छ. चर्चमा सुसमाचार प्रचार नभएको ऊ चाहन्छ. चर्चलाई उसले सुसमाचार प्रचार गर्नबाट रोक्न चाहन्छ. तर यो साँचो हो कि सैतानले परमेश्वरको मानिसहरूलाई कुनै पनि हानि नोक्सानी गर्न सक्दैन. यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ भने परमेश्वरले पवित्र आत्माद्वारा तपाईँलाई सुरक्षा दिनुहुन्छ. र उहाँको पखेटामुनि एक बाइबलीय तस्बिरमा चित्रमा भन्नुपर्दाखेरि उहाँको पखेटामुनि उहाँले तपाईँलाई सुरक्षित राख्नुहुन्छ. ख्रिस्टको बलिदान, मृत्यु र पुनरुत्थानले सैतानको शक्तिलाई हराइसकेको छ. यसै कारण ख्रिस्टको रगतले मोल तिरिएकाहरूलाई सैतानले केही पनि हानि नोक्सानी गर्न सक्दैन. प्रियहरू, उत्पत्ति 3 अध्यायमा दुष्ट र मृत्युले मानिस जातिमा राज्य गर्यो. तर ख्रिस्टको कामद्वारा दुष्ट र मृत्यु अब दुवै हारेका छन्। हामी अब उत्पत्ति 3 को श्रापमा जिउनु पर्दैन. यसो उहाँका मानिसहरूको स्थानमा आफै मरेर पुनरुत्थान र जीवन लिएर आउनुभएको छ. येशूसँग विजयको साँचो छ. मृत्युको प्रायश्चित येशूको मृत्युमा गरिएको छ. मृत्युको प्रायश्चित ख्रिस्टको मृत्युमा छ. येशू आफै मृत्युलाई जितेर पुनरुत्थान भएर आउनुभएको छ. येशूको विजयमा मृत्युलाई निलिएको छ. यसै कारण हामी ख्रिस्टियनहरू साँच्चै त्यस महिमित आशामा रमाउन सक्छौँ. हेर्नुहोस् पदहरू सत्र र अठारमा हिब्रूका लेखकले पुजारीपना र प्रायश्चितको विषयमा लेख्दछन्। 17, यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो. किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो. यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ. अन्त्य गर्दै गर्दाखेरि म तपाईँलाई एउटा महत्त्वपूर्ण विषयमा विचार गर्नलाई डोर्याउन चाहन्छु.
विगतमा मानिसहरूले मलाई सोधेका छन् र सायद तपाईँले पनि यो प्रश्न सुन्नुभएको होला, के मानिसको उद्धारको निम्ति यसुको मृत्यु बाहेक अर्को कुनै उपाय वा बाटो हुन सक्दैन थियो? दुईवटा सम्भावनाहरू मानिसहरूले यसो भनिरहेका हुन सक्छन् कि के ख्रिस्टमा मात्र विश्वास गरेर उद्धार पाइन्छ, त्यो बाहेक संसारमा भएका अरू धर्म वा मतहरूमा हामी विश्वास गरेर उद्धार पाउन सक्दैनौँ, र दोस्रो कुरा के परमेश्वरले उहाँको पुत्र ख्रिस्ट यसो बाहेक अर्को कुनै बाटो रच्न सक्नुहुने थिएन, अर्को कुनै उपाय हुन सक्दैन थियो? हजुर, यसको उत्तर हो, हुन सक्दैन थियो, अर्को बाटो हुन सक्दैन। पद 17 हेर्नुहोस् न फेरि एकपटक, यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइ जस्तै बनाइनु पर्यो, भाइहरू जस्तै बनाइनु पर्यो, र मानिसहरूको पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो। येशूको मृत्युले पापी मानिसको विरुद्धमा भएको परमेश्वरको क्रोधलाई शान्त पारेको छ। यही नै हो मृत्युमाथिको विजय। येशू शरीर र शरीरमा आउनुभयो, मासु र रगतमा आउनुभयो, उहाँले वास्तविक मृत्यु चाख्नुभयो ताकि उहाँले शरीर र रगतमा भएका मानिसहरूको साटोमा त्यो मृत्यु वरण गर्न सक्नुभएको होस्, त्यो मृत्यु लिन सक्नुभएको होस्, ताकि उहाँले लिएर आउनुहुने पुनरुत्थानसँगै उहाँमाथि विश्वास गर्ने, उहाँमाथि भरोसा राख्नेहरू पनि त्यो मृत्युबाट विजय हुन सकुन्। यसो भन्नुभएको, मानिसहरूले यसो भनेको तपाईँले सुन्नुभएको होला, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई प्रेम गर्नुहुन्छ। यो भ्रम हो, यो भ्रममा नपर्नुहोस्। परमेश्वरले पापीलाई पनि घृणा गर्नुहुन्छ, परमेश्वरले पापीलाई घृणा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि त उहाँको पुत्र मर्नु पर्यो। उहाँले पापीलाई घृणा नगर्नुहुने भएको भए पुत्रको मृत्यु बेगर पनि उहाँले पापीहरूलाई बचाउनुहुने थियो, तर होइन, उहाँले त्यो प्रायश्चितको मोल आफ्नो पुत्र ख्रिस्ट येशूको मृत्युद्वारा लिनुभयो। भ्रममा नपर्नुहोस्। पापीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर तपाईँ पाप गरी नराख्नुहोस्, पापलाई छोड्नुहोस्। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले पापीलाई कुनै पनि रीतिले छोड्नुहुन्न, पापीको न्याय गर्नुहुन्छ। तर प्रियहरू नतर्सिनुहोस्। पद 18 हामी आशा देख्दछौँ, पद 18, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। प्रियहरू, येशूको परीक्षा र कष्टले हामीलाई यो आत्मविश्वास दिन्छ, हामी ढुक्क साथ येशूमा भरोसा गर्न सक्छौँ, उहाँले नै हामीलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँ र मेरो काम हाम्रा राम्रा गुण हाम्रा क्षमताहरूमा होइन, तर केवल येशूको सर्वोच्चताले हामीलाई प्रायश्चित गर्दछ। येशूको कष्ट साँचो थियो, तपाईँ र मैले अनुभव गर्ने कष्ट उहाँले अनुभव गर्नुभयो। हामी मानिसमा पर्न सक्ने हरेक परीक्षा उहाँले त्यो परीक्षाबाट भएर गएर विजय हासिल गर्नुभयो, तर पनि उहाँले पाप गर्नु भएन। येशूको परीक्षामा उहाँलाई व्यक्तिगत महिमाको निम्ति परीक्षित गरियो। मन्दिरको गजुरबाट हाम फाल्नुहोस् न, तपाईँका दूतहरूले तपाईँलाई हात हातै थाम्नेछन्। उहाँको व्यक्तिगत महिमाको निम्ति परीक्षा थियो। सम्पत्तिको निम्ति परीक्षा गरियो उहाँलाई। यदि मलाई दण्डवत गर्नुभयो भने म सबै जातिहरू तपाईँको अधीनमा दिनेछु। यो उहाँको सम्पत्ति माथिको परीक्षा थियो। तर प्रियहरू, यी परीक्षाभन्दा पनि अझ अन्तिम परीक्षा गेत्समनीको बगैँचामा, तर येशूले सबै परीक्षामाथि विजय लिएर आउनुभयो। गेत्समनीको बगैँचामा उहाँलाई कष्टबाट भाग्न परीक्षित गरिएको थियो। हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि येशूले भन्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा जे छ त्यही पुरा होस्। यसैले त कलवरीको क्रुसमा, त्यो क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो। प्रियहरू, हाम्रो आशा येशूमा छ। उहाँ मात्र हाम्रो भविष्य हुनुहुन्छ, उहाँमा मात्र हाम्रो भविष्य हामी पाउँदछौँ। हाम्रो आशा, हाम्रो भविष्य, हाम्रो सन्तुष्टि, हाम्रो सबै थोक ख्रिस्ट येशूमा छ, किनकि ख्रिस्टको मृत्युमा मृत्युको मृत्यु भएको छ। आउनुहोस् प्रार्थना गरौँ।